जग सिप्रिय बाराको पिता पुत्र पवित्र आत्माला महिमा होस्। म यहाँहरूलाई विशेष गरेर हामीले यो लकडाउनको बेलामा घर घरमा परिवार परिवारमा मिलेर मिलाएर एकले अर्कालाई सहायता पुर्याएर परमेश्वरको स्तुति आराधना प्रार्थना गर्नुपर्छ, यतिखेर हामी निराश हुनु हुँदैन भनेर केही कुराहरू तपाईँलाई बताउन चाहन्छु। र यो स्तुति आराधना प्रार्थना चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि कसरी गर्ने र कसले गर्ने भन्दाखेरि, जसले परमेश्वरलाई खोज्न चाहन्छ, हृदयबाट खोज्न चाहन्छ, त्यसले गर्ने। अनि यो चाहिँ भजन सङ्ग्रह 22:26 पदमा हामीले हेर्न सक्छौँ, त्यहाँ लेखेको छ, त्यही मानिसले जसलाई परमेश्वरले चाहिँ साथ हालिदिनु भएको छ भनेर भजन सङ्ग्रह 150:6 पनि हामीले पाउँछौँ, सास हुनेले चाहिँ गरून् भनेर त्यहाँ लेखेको छ। र हामीले परमेश्वरको किन स्तुति प्रशंसा आराधना गर्नुपर्छ भन्दाखेरि, हल्लाउन नसकिने हामीले राज्य पाएका छौँ, त्यो कारणले गर्दा हामीले परमेश्वरको स्तुति आराधना प्रार्थना गर्नुपर्छ। उहाँले हामीलाई हल्लाउन नसक्ने दिनुभएको राज्य दिनुभएको कारणले हिब्रूको किताब हामीले 12:28 हेर्न सक्छौँ, परमेश्वरले हामीलाई सबैका पापहरू क्षमा गरिदिनु भएको छ, त्यस कारणले हामीले भजन सङ्ग्रह 103:1-5 हेऱ्यौँ देख्छौँ। अनि कहिले उहाँका उहाँको स्तुति प्रशंसा र आराधना गर्ने कुन समयमा गर्ने भन्दाखेरि वचनले बताउँछ, हर समयमा गर्ने। भजन सङ्ग्रहको किताब तपाईँले 34:1 हेर्न सक्नुहुन्छ, 1:10:31 हेर्न सक्नुहुन्छ, हरेक परिस्थितिमा उहाँको प्रशंसा गर्ने। अनि थेस्लोनीका 1 थेस्लोनीका किताब 5:18 हेर्न सक्नुहुन्छ, हरेक समय हर समयमा हामीले गर्न सक्छौँ। र कहाँ हो उहाँको स्तुति प्रशंसा आराधना गर्ने भन्दाखेरि, जाति जातिहरूका बिचमा गर्ने, उहाँको स्तुति प्रशंसा र आराधना त्यस्तो ठाउँहरूमा गर्ने, गवाई दिने, साक्षी दिने बारेमा भजन सङ्ग्रहको किताब तपाईँले 57:9 पदमा तपाईँले पढ्न पाउनुहुन्छ। अनि हामी बसेको बेलामा गर्ने, हिँड्दा गर्ने, ओछ्यानमा हुँदा उहाँको प्रशंसा गर्ने भनेर भजन सङ्ग्रह तपाईँले 63:6 पनि हेर्न पाउनुहुन्छ। प्रियहरू, यस कारणले गर्दा तपाईँ कुन अवस्थामा कहाँ हुनुहुन्छ, जसरी जहाँ हुनुहुन्छ त्यही ठाउँमा तपाईँले परमेश्वरको स्तुति आराधना प्रार्थना प्रशंसा गर्न सक्नुहुन्छ। अनि कसरी उहाँको स्तुति प्रशंसा आराधना गर्ने भन्दा, आत्मा र सत्यतामा भएर उहाँको स्तुति प्रशंसा आराधना गर्ने भनेर योहन्नाको किताब 4:24-23 भन्छ, तपाईँहरूको सबै कुराहरू आउँछ। अनि हामीबाट परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ नि प्रियहरू, हामीबाट तोडिएको आत्मा चाहनुहुन्छ। अनि यो भजन सङ्ग्रह किताब 1:17 तपाईँले हेर्नुहुन्छ, अनि दिलो ज्यानले उहाँलाई खोजेको उहाँले चाहनुहुन्छ। भजन सङ्ग्रह किताब तपाईँले 6:31 तपाईँले पाउनुहुन्छ, जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर भनेर गरेको उहाँले चाहनुहुन्छ। यो चाहिँ भजन सङ्ग्रह यसरी रोमीको किताब 12:2 तपाईँले हेर्न पाउनुहुन्छ। र जीवनको अन्तिम अवस्थामा पनि एकजना व्यक्तिलाई डाक्टरले बिरामी भएर अस्पतालमा बस्दा उनी लेखेका लेखेकै थिए, नलेख भन्दै थिए डाक्टरले, तर उनले मानेनन्। जीवनको अन्तिम अवस्थामा पनि उनले लेख्दै रहे, उनी भन्थे मलाई लेख्न दिनुहोस्, म मेरो शरीरमा आएको ज्वरो देख्दिनँ, तर म एउटा सुन्दर कविता देख्दैछु। भावना प्रियहरू कहिले बिगार्ने हुँदैन, भावना परिस्थितिले कहिले भावनालाई बिगार्न सक्दैन, भावना बिरामी हुन सक्दैन। अनि उनी को थिए भन्दाखेरि अङ्ग्रेजी साहित्यकार महाकवि जोन किट्स थिए। त्यसरी नै तपाईँको समयलाई तपाईँले व्यतीत गर्नुहोस्, परमेश्वरको आराधना प्रार्थना प्रशंसा गर्नुहोस्। परमेश्वरले यहाँ सबैलाई आशीर्वाद दिनुहोस्।